शक्तिशाली मान्छेको नै आउन बाँकी छ, अझै आउन बाँकी नै छन् शक्तिशाली मान्छेहरूको प्रश्नहरू सुने चर्तिकाला बाहिर सामाजिक सञ्जालमा छरपष्ट हुने दिन अचम्म नमान्नु प्रवचन भन्दै गर्दा उनीमाथि गोली पनि लाग्न सक्छ, गोली पनि लाग्न सक्छ, हो आक्रमण पनि हुन सक्छ, किनभने धर्ममाथि उग्रै भएको छ यो विषयमा नेपाल अहिले त पछिल्लो समय धर्मकै नाममा राजनीति गर्ने पनि प्रचलन आएको छ, धर्मको नाममा राजनीति त छँदैछ त, मुर्दाबाद फलानावादी मुर्दाबाद भनेर सडकमा गएका गुरुहरू पनि देख्नुभयो त, खरानी धसेर होइन र हामी त फत्याउँदैनौँ हेर्नुहोस् होइन, कस्तो लाग्छ तपाईँलाई यस्ता धर्म गुरुहरूले एउटा शान्ति सद्भावका कुराहरू सिकाउने मान्छेले एउटा रोडमा जाने होइन उफ्रिने चिच्याउने कोलाहल मचाउने होइन आन्दोलन गर्ने यस्तो सुहाउँछ धर्म? मैले त पटक पटक तपाईँसँग पनि भिडियो बनाएको छु, गुरुहरू शान्त स्वभावले आफ्नो काम गर्ने हो, खुरुखुरु हेर्ने हो, मैले त मार्छु काट्छु भनेको छैन हजुर, त्यहीसम्मको कारवाही भएर देश निकाला गर्नुपर्छ, गर्नुपर्छ, यस्तो मान्छेहरू हामी गुरु मान्न सक्दैनौँ, हामीले पवित्र रूपमा खुट्टा ढोगाउने फुलले पर्सिने हेर्नुहोस् न होइन, हो कि होइन, समाज कस्तो भयो, हामी त हेर्नुहोस् म्यारिड भएका गुरुहरूलाई त हामी त खासै पुज्ने त्यो चाहिँ हुन्छ नि खुट्टा ढोग्ने हामी त मलाई त मन पर्दैन कहिले पनि, धर्मगुरु भनेको त सन्यास धारण गरेकोलाई ब्रह्मचर्यमा बसेकोलाई विवाह नगरी बसेको धर्मगुरु धर्ममाताहरू टट्नै छ, उनीहरूलाई धर्मगुरु माता भन्न तपाईँहरू रुचाउनुहुन्न, शारीरिक रूपमा त्यो सबै कुरा त्याग गरेको हुनुपर्छ, गुरु भनिया छ विवाह गरेका छन् गर्लफ्रेन्ड बनाउँछन् स्वास्नी दुई चार ठाउँ बनाउँदो रहेछन्, अब तिनै गुरुहरूका फेरि चेला चेलिनीलाई महिनावारी भएको एक दिन नबित्दै उहाँलाई चाहिँ हस्पिटल कुदाउनुहुन्थ्यो अरे, होइन बडो अचम्मको कुरा, तपाईँहरूदेखि पनि मलाई अचम्म लाग्छ, भ्रूण हत्या गरेका के शीतल मात्रै हुन् शीतल कृष्ण महाराज मात्रै हुन्, त्यसो भए त हाम्रै मेरो मम्मीको बच्चा कति खेर गयो, होइन त्यो त म अनम्यारिड हो मलाई सोध्ने कुरा पनि होइन, यो हत्या पनि ठुलो पाप हो त मैले यो मान्छेलाई भनिरहेको हुन्छु, त्यही पापले तपाईँलाई अहिले भोग्दै हुनुहुन्छ फल भनेर पनि जानकारी दिएको हुन्छु उहाँलाई, अब त्यो शीतल महाराजले पनि त भोग्नु पर्छ होला नि त्यसको, होइन अब भोग्नु परिहाल्छ त, खुट्टा ढोगाउनु भएको छ खोइ, हाम्रो खुट्टा ढोग्ने कोही पनि छैनन्, बरु मेरो बेस्ट फ्रेन्ड साथीले खुट्टा ढोग्नुहुन्छ, अरूले खुट्टा ढोग्दैन है, मेरो मम्मीले खुट्टा ढोग्नुहुन्छ, त्यसलाई खुरुक्क बिहे किन गरे, केटी केका लागि बिहा गरे, एक दिन दुई दिन चार दिन राख्नको लागि हो, उनको मनोरञ्जन इच्छा पुरा गर्नको लागि हो, कोही महिलालाई रुवाउँदैछन् पीडा दिँदैछन् थाहा छैन महिलाको आनी बानी के छ, त अर्कालाई मैले नभेटी भन्नु मिल्दैन, यो कृष्णदास गुरु भएर गुरु दुनियाँ चाहिँ सही सत्य गुरुहरूको बदनाम गर्नलाई यो आएको जस्तो भइरहेको छ, देखियो त, अनि फेरि अर्को कुरा उहाँले त पुराण त भन्नुहुन्छ, कसरी भन्दिनुहुन्छ, किताब हो नि त भाइ, त्यो त किताब लगाउँदाखेरि तपाईँको 15 लाख पनि रहेछ, तोकेकै 7 लाख 9 लाख 15 लाख छ त तपाईँहरू, फाउन्डेसन खोलेर त्यतैबाट दुनियाँभरि गरेका केसहरू छन्, त्यस कृष्णै कृष्ण भएकाहरू के को दशाले भेटाएको, एकजना त्यो कृष्णदास भन्ने को पनि त मिडियामै आएका हुन्, अहिलेका यी गृहमन्त्री भएका छन् यी रवि लामी छाने, यिनले बोलेर थर्काउँदै थिए त्यतिखेर, बरु स्वागत छ माताजी यहाँलाई सम्पूर्ण मिडियामा, धन्यवाद सम्पूर्ण, के छ पछिल्लो समय माता पिताको चर्तिकला सामाजिक सञ्जालमा समय समयमा निकै छरपष्ट भइरहेका छन्, समाचारहरू पनि आइरहेका छन्, शीतल कृष्ण महाराजजीको लीला हेर्नुभयो, श्रीमतीले भनेका कुराहरू सुन्नुभयो, म बिरामी भएर 5-6 दिन लगभगदेखि रेस्टमा पनि छु, हजुर खासै जुन उहाँको श्रीमतीले शीतल कृष्ण महाराजजीलाई लाउनु भएको छ आरोप, जुन हामीलाई विवाह भयो 81 चाहिँ डिभोर्सको पेपर चाहिँ माग्नुभयो थमाइदिनु भयो भन्ने कुराहरू आरोप लाउनु भएको छ, के हो एउटा धर्मगुरु जस्तो मान्छेले पनि त्यसरी गर्न मिल्छ? धर्मगुरु मात्रै होइन अन्य व्यक्तित्वले पनि गर्न मिल्दैन, एउटा केटी मान्छे छोरी मान्छे चाहिँ एउटा खेलाउन होइन, अर्को कुरा मलाई बोल्न दिनु, प्रश्नको गरिसकेपछि हिंसा पाउने हो नि तपाईँले, होइन र धर्मगुरु त एक ठाउँमा हो, धर्मगुरु हुनुभन्दा अगाडि उहाँ व्यक्ति हो, व्यक्ति सही ठाउँमा बस्ने नबस्ने उहाँको चरित्रले जनाउँछ, चरित्रकै कुरा मैले आँखाले देखाएको छैन कस्तो हो भनेर, शीतल कृष्ण चाहिँ मसँग लगभग 5 वर्षदेखि फेसबुकमा जोडिनु पनि भएको छ, साथी पनि हुनुहुन्छ है, तर हामी एक दुईचोटि बात भयो होला 4 वर्ष अगाडितिर, यस्तो खासै म
इन्ट्रेस्ट राखेर कसैसँग बोल्ने मेरो काम पनि पर्दैन. अर्को कुरा, म महिला हो, कुनै पनि पुरुषसँग त्यस्तो बोलिराख्नु पर्ने जरुर पनि छैन. हुन त अब मान्छेहरू अनम्यारिड देखेपछि कतिपयले बोल्ने पनि गर्ने गर्छन्, कति गुरुहरू पनि ठिक त छैनन्, तर शीतल कृष्णले खासै बोल्न इन्ट्रेस्टेड राखे जस्तो लागेन. अलिकति आफैमा अलिक मै हुँ भन्ने घमण्ड पनि लाग्यो. मैले साथीबाट किन हटाउनु, कतिपय कुरा उहाँले धार्मिक कुराहरू दिनुहुन्छ, सुन्न पनि मिल्छ, साथी भइराख्दा राम्रै हो भनेर उहाँ साथी नै हुनुहुन्छ फेसबुकमा. अब अहिलेको उसमा चाहिँ उहाँको मिसेस, उहाँको बिहा गरेको पनि थाहा छ, 3 वर्ष जस्तै भयो होला लगभग. अनि कहाँ बिहे भयो के भयो त्यो भएन, शुभकामना सन्देश त लेखियो पनि होला कमेन्टमा गएर या के गर्यो, शुभकामना दिनुभयो हजुरले विवाह गरेको लेख्यो होला त्यो देखेर भन्न खोजेको, या लाइक गरियो के गर्यो, खासै म कमेन्ट गर्ने बानी छैन. यो एकछिन पर्खनु, र जुन उहाँले पत्रकार सम्मेलन गर्नुभयो, एउटा महिला पुरुषबाट पीडित हुन्छ भने चाहे गुरु होस् चाहे अन्य कुनै होस्, गुरु चाहिँ गुरु पनि मान्छे नै हो, गुरु आकाशबाट खसेको होइन, मान्छेले पाएको जन्म दिएको हो. उहाँले ज्ञान लिनुभएको छ, पवित्र मान्छे हो, पवित्र वाणी दिनुभएको छ. स्पेसल उहाँले के भन्नुहुन्छ, उहाँको कुरा यसो सुन्दाखेरि पनि उहाँले आमालाई खुसी बनाउनुपर्छ, दिदीबहिनीलाई खुसी बनाउनुपर्छ, शिरमा बुहारीले चाहिँ एकदम बुहारी चाहिँ दासी हो जस्तो खालको कुराहरू उहाँले दिनुहुन्छ. अब अहिलेको बुहारीहरू, अहिलेको छोरीहरू त दासी भएर बस्न सक्दैनन् पत्रकारजी. हेर्नुहोस्, अब गुरु भनेपछि तपाईँहरू पनि कस्तो पत्रकार हो, पनि धर्मगुरु भन्नुहुन्छ. धर्मगुरु भनेको त सन्यास धारण गरेकोलाई, ब्रह्मचर्यमा बसेकोलाई, विवाह नगरी बसेको धर्मगुरु, धर्ममाताहरू टट्नै छ, उनीहरूलाई धर्मगुरु माता भन्न तपाईँहरू रुचाउनुहुन्न. अझ कस्तालाई चाहिँ धर्मगुरु भन्छ त, अघि भन्दैछु, धर्मगुरु जो म अनम्यारिड छु, म धर्मगुरु, धर्म माता, हामी त अध्यात्म जो शारीरिक बुझ्ने अर्थमा चाहिँ मलाई साह्रो बोल्ने नबनाउनु. अर्को कुरा, ब्रह्मचर्यमा बसेको हुनुपर्छ, त्यही हो. अर्को कुरा, शारीरिक रूपमा त्यो सबै कुरा त्याग गरेको हुनुपर्छ, र विवाह नगरेको र धर्म सन्यास धारण गरेको हुनुपर्छ. जस्तो सन्यासीहरू भनेको त अब अझै भनियो भने मान्छेलाई खुसी बनाउनेलाई सन्यासी पनि भन्दो रहेछ, गीतामा पनि छ, अस्ति भर्खरै पुराण सुनेर आएको छु म. अर्को कुरा, अर्को हकमा हेऱ्यौँ भने सन्यासी चाहिँ पुरै चाहिँ पैसा धन सम्पत्ति पनि केही होइन भनेर एक सरो लुगा लगाएर पहेँलो फेटामा सन्यास धारण गर्नेहरू पनि छन्, छुट्टी होला भएन. अब साधुहरूमा पनि खुसी बनाउने, रुँदै आएकोलाई खुसी बनाउने साधु भन्नु रहेछ, अस्ति सिक्किम उता पश्चिम भनौँ भारतबाट आउनुभएका गुरुहरूले चाहिँ त्यो मलाई त्यहाँ भन्दै हुनुहुन्थ्यो. अब उहाँहरू अहिले त हेर्नु न, अब गुरु भनिया छ, विवाह गरेका छन्, गर्लफ्रेन्ड बनाउँछन्, स्वास्नी 2-4 ठाउँ बनाउँदो रहेछन्. अब तिनै गुरुहरूका फेरि चेला चेलिनीलाई बलात्कार गरे, कृष्ण महाराजजीका त 4-5 गर्लफ्रेन्ड अरू हुन्छ नि, यतिवटा गर्लफ्रेन्ड त भन्नुभएको छ नि, तर गर्लफ्रेन्डका चाहिँ कुरा गरेको डिटेल पनि हेरेँ मैले भन्नुभयो होइन, जुन महाराजजीले जुन टाउकोमा एउटा त्यो लगाउने एउटा के भन्छ त्यसलाई, तपाईँहरूको भाषामा एउटा छुट्टै नाम होला होइन, माता उहाँहरूको, तर त्यो पखौरी मैले हामीले भने पखौरी, त्यसमा चाहिँ एउटा शारीरिक सम्बन्धको लागि जुन हुन्छ नि ती भेटिए भन्ने कुराहरू गर्नुभयो होइन, जुन ती त्यस्ता त्यस्ता सामानहरू भेटाउँदा चाहिँ, अब त्यो सामान के हो म जान्दिनँ, त्यो प्राइभेट कुरा हो. अर्को लोग्ने स्वास्नीको झगडा पनि प्राइभेट कुरा हो. आज रडाको गर्छन्, मुद्दा मामलामै जान्छन्, भोलि मिलेका केसहरू पनि छन्. यो रडाको गर्दै गर्दा हामी सविता माता त्यहाँ देख्नेवाला होइन, कतिवटा स्वास्नी छन् लोग्ने छन्, त्यो मैले बताउने कुरा पनि होइन. तर एउटा गुरु माता पिता ठाउँमा बसेर ज्ञान अध्ययन गरेका हुन् भने सही सत्य लाइनमा मान्छेलाई भक्त चेला चेलीलाई खुसी बनाउने हो. गुरुले बोयफ्रेन्ड बनाउँदै, माताहरूले बोयफ्रेन्ड बनाउँदै, बुढा बनाउँदै हिँड्ने चाहिँ होइन. अब उहाँको मिसेसले भनेअनुसार थुप्रै छ भन्नुभयो, अब थाहा छैन, जुन उहाँले त आफ्नो जुन बच्चालाई पहिलो बच्चालाई नै भुर्न हत्या गर्न लगाउनु भयो रे, उहाँलाई चाहिँ जुन प्रेट भएको महिनावारी भएको एक दिन नबित्दै उहाँलाई चाहिँ हस्पिटल कुदाउनु हुन्थ्यो रे. होइन, बडो अचम्मको कुरा, तपाईँहरूदेखि पनि मलाई अचम्म लाग्छ. भ्रूण हत्या गरेका के कृष्ण, के अरे नाम यिनको, शीतल कृष्ण मात्रै हुन् महाराजले, हजुर शीतल कृष्ण महाराज मात्रै हुन्. त्यसो भए त हाम्रै मेरो मम्मीको बच्चा कति खेर गयो, होइन त्यो त म अनम्यारिड हो, मलाई सोध्ने कुरा पनि होइन यो, होइन तपाईँ होइन, त्यो त भ्रूण हत्या पनि ठुलो पाप हो त, मैले यो मान्छेलाई भनिरहेको हुन्छु, त्यही पापले तपाईँलाई अहिले भोग्दै हुनुहुन्छ फल भनेर पनि जानकारी दिएको हुन्छु उहाँलाई. अब त्यो शीतल महाराजले पनि त भोग्नु पर्छ होला नि, त्यसको होइन, अब भोग्नु
रुनु परिहाल्छ त उहाँको कुरा आएको छैन, एक पक्ष मात्रै कुरा छ, एक पक्षको मात्रै पीडा देख्दा रोही कराई भयो, उहाँको पीडा देख्दा त तपाईँलाई पीडित जस्तो लाग्यो होला नि त, कस्तो लाग्यो? पीडित जस्तो त हिजो अस्ति शर्मिला पनि लागेको थिएन पीडित त, अहिले पनि उहाँहरूले त्यस्तै कुराहरू सेयर गरेर लेखिराख्नु भएको छ, होइन अब के केमा बिक्यो, अब हामी त के भन्नु होइन, हामीले बोलेर हुँदैन रहेछ कुरो बुझ्नु पनि, सत्य कुरा त पीडितै हो नि महिलाहरू, महिला एउटा रुँदै आउँदैछ भने महिला त्यसरी हुँदैन, महिलाको आँसु त्यसै झर्दैन, मैले भने नि तपाईँलाई कि गाह्रै हुनुपर्छ, लास्ट स्टेज हुनुपर्छ, कि मर्नु कि बोलाउनु, बोलाउन बेस भएर मिडियामा आएको हुन्छ मान्छेहरू, अब एक त यता हेर्नुहोस् न पत्रकार भाइ, मिडियामा पनि त्यसै आउँदैन मान्छे, मिडियामा किन आउँछ, लास्ट अप्सन बोलाउनु कि मर्नु भएपछि, मर्नुभन्दा बोलाउनु बेस भएर आउने हो। श्रीकृष्ण शीतल कृष्णजीको श्रीमतीको पनि त अवस्था त्यही भयो होला नि त, अब सबैबाट प्रहार गर्दा गर्दा कसैले नसुनिदिएपछि अन्तिममा मिडिया आउनुपर्ने बाध्यता भयो भन्ने कुरा। हाम्रो अझ अझ हाम्रो जातमा त अझ बाहुन छेत्रीहरूको जातमा त खासै मिडियामा गएर बदनाम गर्ने जात पनि होइन क्या वास्तवमा, है एउटा चोखो पवित्र जात पनि भन्छ नि मान्छेले, तर यो जात तल झर्दैछ क्या, किन झर्दैछ उसको उसको चरित्रले, अहिले यहीँका नेताहरूका कतिवटा स्वास्नीसन गर्लफ्रेन्ड बनायो भन्दै त्यो संसदमा आन्टीहरू पुरै चाहिँ मलाई फलानाले हातपात गर्यो मेरो छातीमा समात्यो भने पनि सुनिँदैछ, अब कतिपय मन्त्रीहरूका दुई चारवटा श्रीमती देखिहाल्नु भयो, कानुन माथिदेखि जरैदेखि ठिक छैन, बाउदेखि ठिक छैन, कहाँ माथि टुप्पा गएर चाहिँ ठिक हुन्छ भनेर हुन्छ, फेदैदेखि माथि हेर्नुहोस् त जरा जरा। नेपाली समाज एउटा धर्मगुरुहरूको एउटा नेपाली हिन्दू संस्कृतिमा त निकै धर्म कर्मप्रति आस्था राखिन्छ नि त, एउटा धर्म गुरुले नै यति कुकार्य काम गर्छन् भने त अब राम्रो काम गर्ने मान्छे खोज्न चाहिँ कहाँ जाने हुने, एउटा हिन्दू धर्म आस्था राख्ने मान्छे धर्म गुरुलाई नै त एउटा भगवान् सर मान्छ नि, खुट्टा ढोग्न पनि पछि पर्दैन नि नेपाली दाजुभाइ, पछि पर्दैनन् होइन, उहाँले त खुट्टा ढोगाउनु भएको छ, खोइ हाम्रो खुट्टा ढोग्ने कोही पनि छैनन्, बरु मेरो बेस्ट फ्रेन्ड साथीले खुट्टा ढोग्नुहुन्छ, अरू अरूले खुट्टा ढोग्दैन है, मेरो मम्मले खुट्टा ढोग्नुहुन्छ होइन, बुवाले ढोग्नुहुन्छ, छोरी हाम्रो त संस्कारै छ नि होइन, अरू बेस्ट फ्रेन्ड साथी एक दुईजनाले म त खुट्टा ढोगाउनु हेर्नु न मैले देखेँ कि राजा माने रहेछ यिनै मान्छेलाई, यिनी अहिले जो भन्दै हुनुहुन्छ, अब यिनले आफ्नो श्रीमतीलाई खुरुक्क बिहे किन गरे, केटी केका लागि बिहा गरे, एक दिन दुई दिन चार दिन राख्नको लागि हो, उनको मनोरञ्जन इच्छा पुरा गर्नको लागि हो, कोही महिलालाई रुवाउँदैछन् पीडा दिँदैछन् थाहा छैन महिलाको आनी बानी के छ, त अर्कालाई मैले नभेटी भन्नु मिल्दैन, यो कृष्णदास गुरु भएर गुरु दुनियाँ चाहिँ सही सत्य गुरुहरूको बदनाम गर्नलाई यो आएको जस्तो भइरहेको छ, देखियो नि त देखियो त, अनि फेरि अर्को कुरा उहाँले त पुराण त भन्नुहुन्छ, कसरी भन्दिनुहुन्छ, किताब हो नि त भाइ त्यो त, यता हेर्नु न तपाईँ आउँदा म तपाईँको भित्र मनको किताब पढिदिन्छु, मैले त अन्य किताब पढेर आएर तपाईँको भविष्यवाणी त पढ्ने होइन होइन, हामी चिना ज्योतिषहरू हेर्नेहरूलाई छुट्टै छ, उहाँहरूले त तपाईँको पुरै चाहिँ किताब पढेर आएर फर्र बताउने त हुँदैन, तर ज्योतिषहरूको पनि पढेको अध्ययन हुन्छ, अब मेरो त अलौकिक शक्ति हो, अब हामी जस्तो मान्छेलाई चाहिँ तैँले चाहिँ ठगिस झुट गरिस् भन्ने त्यो प्रवचन भन्दाखेरि तपाईँको यो कुरा निकाल्नु एकछिन पक्नु न, सप्ताह लगाउँदाखेरि तपाईँको 15 लाख पनि रहेछ, तोकेकै 7 लाख 9 लाख 15 लाख छ त, तपाईँ यस्तो फाउन्डेसन खोलेर त्यतैबाट दुनियाँभरि गरेका केसहरू छन् त्यस्तोमा तपाईँहरूले न्युज बनाउने हो, हामी मेरो व्यक्तिगत 100 राखेको छ कि 500 राखेको छ कि मलाई कसैले 2000 दियो कि, मेरो त भविष्यवाणी हो, म त प्राइभेट कुरा उनीहरूको गर्दै आउँछु, त्यहाँ हेर्नुहोस् न पब्लिकमा कति मान्छे आउँछन्, कतिले दक्षिणा चढाउँछन्, त्यहाँ कति लाखौँ करोडौँ उठ्छ नि होइन, अब यिनीहरू यस्तै मान्छे धनी भएका छन् होइन, यो धर्मको नाममा ढोङ्गी होइन, यो विषयलाई पनि सन्धान हुनुपर्छ, यो प्रवचन भन्ने भागवत बाचिकाहरू पनि पुरा आएका छन्, वाचक बाचिकाहरू अहिले धेरै आएका छन्, हेर्नुहोस् यो बिजनेसको कम्पनी पनि खोलिएको अवस्था छ हजुर, अब तपाईँ कुन धर्मको हुनुहुन्छ थाहा छैन, यो मेरो हिन्दू धर्म मेरो धर्म यो मेरो देशभित्र पतित मान्छेहरूको जन्म भइसकेको रहेछ भन्ने कुरा चाहिँ अहिले म बुझ्दैछु, हिजो अस्ति धर्मगुरु भनेका एकजना के फेरि यो नाम चाहिँ कृष्णै कृष्ण भएकाहरूको के को दशाले भेटाएको, एकजना त्यो कृष्णदास भन्ने को पनि त मिडियामै आएका हुन्, अहिलेका यी गृहमन्त्री भएका छन् यी रवि लामी छाने, यिनले बोलेर थर्काउँदै थिए त्यतिखेर, बरु मेरो चाहिँ खै के म फालिदिन्छु बरु हेर भनेर ती बिचरा बालिका पोखरा कि ती बहिनी रुँदै यहाँ आउनुभयो, त्यो अझै पनि मुद्दा छ, उहाँ जेलमै जानुभयो, उहाँको नाम पनि कृष्ण, यी कृष्णहरू के भएका हुन् थाहा छैन, भगवान् कृष्णको लीला पनि अपरम्पार छ भन्दै नभन्दै अब अहिले कृष्ण शीतल कृष्ण नै रहेछ यिनको नाम पनि, यिनले किन फिडब्याक दिँदैनन्, अर्को कुरा हरिहर अधिकारी भन्ने ज्योतिष छन् नि नीता ढुङ्गाना हरिहर अधिकारी, उनको घरमा पुराण रहेछ सकियो होला, अब
अब कति कुटेको पनि कुरा छ कुटे हो त हो भाइ कुटेका कुरा पनि छन् महिला हिंसा गर्नु हुँदैन चरित्र गुरुले मान्छे चरित्र श्रीमतीलाई कुट्ने पिट्ने अर्काका छोरी चेलीमाथि आँखा लाउने त्यति मात्र भएर उनकै पछि लाग्ने त्यस्तो त सुहाउँदैन होला नि एउटा अनैतिक कार्य त्यस्ता त्यति त्यस्ता हो भने त हदैसम्मको कारवाही भएर देश निकाला गर्नुपर्छ गर्नुपर्छ यस्तो मान्छेहरू हामी गुरु मान्न सक्दैनौँ हामीले पवित्र रूपमा खुट्टा ढोगाउने फुलले पर्सिने हेर्नुहोस् न होइन हो कि होइन समाज कस्तो भयो हामी त हेर्नुहोस् म्यारिड भएका गुरुहरूलाई त हामी त खासै पुज्ने त्यो चाहिँ हुन्छ नि खुट्टा ढोग्ने हामी त मलाई त मन पर्दैन कहिल्यै पनि लाग्दैन म त्यसरी ढोग्नेवाला छैन म एक ढोग्दिनँ दुई ढोग्दिनँ तिन ढोग्दिनँ एउटा महिला पीडित महिलाहरूको आवाज सुन्दैन भने त्यस्ता मान्छे गुरु हुन्न त्यो गुरुसँग रिलेटेड को गुरु हो सच्चा गुरुको बदनाम भइरहेको छ सच्चा माताहरूको बदनाम भइरहेको छ यहाँ देख्नु भएको छ माताहरू पनि कति छन् कति थरेका छन् कोही गुरु त्यो एउटा केटा त्यो बिचरा कता इलाममा हराएको यताबाट यता गएको छ उताबाट उता गएको छ भए त भेटाइदिनु पऱ्यो नि त त्यसको तन्त्र मन्त्र के अरे त्यो जादु के हेराउनेलाई के भन्छ फुकफाक गर्नेलाई अब त्यो गर्ने भेटाइदियो भने परिवारलाई पीडित बनाइरहेको छ होइन अब मसँग त आजसम्म म्यासेज आएको छैन त्यो एउटा के सानो बच्चो हराएको रहेछ क्या 42-45 दिन भयो त्यहाँ चाहिँ युट्युबरहरू गएर हेर्नु त्यो बच्चाको बिचरा बिजोग बनाएको छ अब यहाँ हेर्नु हेराउने देखाउने कता जानु भाइ म त वाक्क भइसकेँ यो काम त मैले 2020 नै थोरै थोरै गर्दै आएको मेरो यो घाँटीको समस्या पहिल्यैदेखि हो तर अहिले चाहिँ नखाएर नखाएर श्वास नलिने सुनिएछ कि टाइममा खाइएन हेर्नु होइन आफै बिरामी अहिले मैले दीपक रेग्मी र आरती रेग्मी भनेर डक्टर साहब हुनुहुन्छ तपाईँ अब निकै पब्लिक राम्रो डक्टर हो त्यहाँ गएँ मेरो लागि नभएको पैसा पनि त्यहाँ म खर्च गर्न गएँ भाइ अहिले त्यसले पनि भएन फेरि अर्को एकजना डक्टरले भन्नुभयो एन्टिबायोटिक खानु तपाईँ बाहिर जाँदै हुनुहुन्छ भोलि गाह्रो पर्छ भन्नु फेरि त्यसले पनि खाएर अहिले एकदम कमजोर बनाएको छ अब अहिले एकछिनमा रिपोर्ट आउँदैछ फेरि थाइरोइडहरू पो हो कि त्यसो भएपछि भनेर र म अरूको टेन्सनमा मैले भिडियो हेर्ने के हेर्ने मलाई एक त इन्ट्रेस्टेड नै कुरा छैन मलाई सावित्री सुवेदी लगायत अन्य सामाजिक अभियन्ताहरूले पनि म्यासेज गर्नुभएको थियो यो सेयर गरिदिनु भनेर मलाई त्यो कसैको गर्नुपर्ने जरुरी होइन मैले त्यहाँ लेख्न त स्ट्याटस लेखेँ मैले लेखेका कुरा कसले सुन्ने र एकजनाकोमा बोल्दा त बोलिस् भने पैसामै हिसाब किताब मिलिहाल्छ यो त लोग्ने स्वास्नीको घटना हो यो कुनै बलात्कार अपराध हुने केही होइन कस्तो लाग्छ अब लोग्ने स्वास्नीको घटना हो बाहिर नआउनु पर्ने थियो आइहाल्यो भनेको परालको आगो एकैछिन कतिखेर झाडा गर्छन् कतिले मिल्छन् भन्ने कुरा पनि छ अब यिनीहरूको अवस्था चाहिँ के हुन्छ होला माताजी होइन म पीडित भएँ भोलिका दिनमा होइन अहिले पनि वार्ता भइरहेछ नि उनीहरूको कुराकानी भइरहेछ नि होइन जे हुनु बदनाम त मैले अस्ति तपाईँले भिडियो हेर्नु होला मलाई हिजो एकजना के राणाले मलाई फोन गर्नुभयो मैले यो 80 सालमा धर्मगुरु धर्ममाताहरूको पनि बदनाम हुने यस्ता भएर स्याडीहरू गरेको थियो क्या एक्सिडेन्ट दुर्घटना अब भइ नै रहेछ मान्छे मरिरहेछन् युट्युबमा हेर्नुभएछ अनि हिजो माताजी फलानु गुरुको गुरुआमाले यसो भन्नुभयो हजुरले भन्नुभएको थियो 3 हप्ता अगाडिको भिडियो भन्नुभयो होइन त्यो अगाडि नै हो म दसैँ अगाडि होला अझ छतमा बसेर मलाई निकै नै सन्चो भएको थिएन कपाल झरिरहेको थियो त्यस्तै बेलामा भिडियो बनाएको थियो 80 सालको बारेमा अब त्यो ठ्याक्कै त्यहाँ मिल्न गयो रवि लामी छानेको पनि यस्तो छ धेरै लामो छैन भन्दै हुनुहुन्थ्यो भनेर त्यो विषयमा अहिले नबोलौँ म धेरै बोल्न नि सक्दिनँ भने नभन्दै कलियुग यस्ता गुरु माता सबैको यो आउँछ यस्तो चरित्रमाथि घटना त गुरु माताहरूको आउन बाँकी नै छ अझै पनि आउँछ शक्तिशाली मान्छेको नै आउन बाँकी छ अझै आउन बाँकी नै छन् शक्तिशाली मान्छेहरूको सामाजिक सञ्जालमा छरपष्ट हुने दिन अचम्म नमान्नु प्रवचन भन्दै गर्दा उनी माथि गोली पनि लाग्न सक्छ हो आक्रमण पनि हुन सक्छ किनभने धर्ममाथि उग्रै भएको छ यो विषयमा अहिले त पछिल्लो समय धर्मकै नाममा राजनीति गर्ने पनि प्रचलन आएको छ धर्मको नाममा राजनीति त छँदैछ त मुर्दाबाद फलानावादी मुर्दाबाद भनेर सडकमा गएका गुरुहरू पनि देख्नुभयो त खरानी धसेर होइन र हामी त फत्याउँदैनौँ हेर्नुहोस् होइन कस्तो लाग्छ तपाईँलाई यस्ता धर्मगुरुहरूले एउटा शान्ति सद्भावका कुराहरू सिकाउने मान्छेले एउटा रोडमा जाने होइन उफ्रिने चिच्याउने कोलाहल मचाउने होइन आन्दोलन गर्ने यस्तो सुहाउँछ मैले त पटक पटक तपाईँसँग पनि भिडियो बनाएको छु गुरुहरू शान्त स्वभावले आफ्नो काम गर्ने हो खुरुखुरु हेर्ने हो मैले त मार्छु काट्छु भनेको छैन हजुर तपाईँ आउँदा 2-4 कुरा कडा चढाउँछ तर अरूले त गरिरहेको छ गरिरहेछन् गर्ने होइन खुकुरी लिएर ज्ञानले यो बताउँदैन र मलाई जति पनि मान्छे यो शेष नाग काली नाग के भन्छन् कि यो कलियुगमा यो कलिका छौडाहरू भन्छ यो फ्रिएका हुन्
कलिका छाउनहरू उफ्रिएका हुन्। यो जसले पनि मलाई गाली गर्दैछ ती पनि सबै तिनी हुन्। तपाईँले यति भनिरहँदा त नेपाली समाजमा चाहिँ एउटा माता पिताहरूको त धेरै त्यो एउटा छ होइन नेपाली समाजमा त, तर यति भन्दै गर्दा अन्य धर्मगुरुहरूले पनि तपाईँलाई गालीको वर्षा पनि त आउला नि। धर्मगुरुलाई के भनिएको छ र? सौ ओरिजिनल धर्मगुरुहरू शान्त स्वभावले काम गरिराख्नु भएको छ, डुप्लिकेटहरू रेड चार्ज लिएर लाखौँ एक दिनको 1.5 लाख 2 लाखसम्म हुँदो रहेछ माता गुरुहरू हामीसँग प्रमाण छ पठाइरहेछन्। त्यो त गुरुहरूले छ अनुसन्धान गर्नु पऱ्यो, त्यो त होइन धर्ममाथि। अब हामीले यहाँ 100, 500, 1000 रुपियाँ हामीलाई चाहिँ पछिल्लो समय धर्मगुरुहरूले चाहिँ व्यावसायिक तरिकाले यसरी अगाडि होइन आफ्नो पेसाको हुन्छ पेसागत उनलाई पनि भाइ 9 लाख 15 लाख हरि 17 लाखसम्म त्यो त कहाँसम्म पुग्यो? सबै बाहिर जाँदा पनि टिकटदेखि लिएर सबै भिजा सबै हेरी हेर्नुहोस् है, हामी त आफ्नो टिकट आफै 8-9 महिना हातेर पैसा बल्ल बल्ल टिकट तिरेको छु। एकजना गुरुकैबाट ट्राभलबाट टिकट काटेर बाहिर जाँदैछु। अब आफै भिजा ट्राई गर्न नि आफैले खर्च गरेर गरे, अरूको पैसाले होइन। हामी त कहिल्यै हिँडेन त्यसरी, र हिँड्नु पनि नपरोस्, अर्काको खानु नपरोस्। अहिले अब भन्दै गर्दा यहाँ यहीँबाट मेरो उहाँ अस्ति बाहिर जान ठिक पारेको डलरै हराइदियो, 550-55 डलर हराए हजुर। हिजो मात्रै राति थाहा पाएँ, अब हरायो। अब मलाई थाहा छ, अब थाहा भएर के गर्नु भाइ? अब आँखाले तैँले लगिस् भनेर तपाईँको लाँदा लाँदै देखे पो मैले भन्न मिल्छ त होइन? अब हेर्नुहोस्, अचम्म भयो म अहिले त्यसबाट न्यास्रक्क देख्नु पनि भएको होला। अर्कोतिर हस्पिटलमा खर्च भएको छ, अर्कोतिर त्यता डलर हराएको छ। त्यो मात्रै होइन, नेपाली होइन अमेरिकी डलर। वास्तवमा चाहिँ कस्ता व्यक्तिलाई र कस्ता मातालाई चाहिँ माता पिता भनिन्छ, पूजा गर्न सकिन्छ, ढोग्न सकिन्छ? छोटोमा भनिदिनुहोस् त, कस्ता व्यक्ति चाहिँ माता हुन् पिता हुन्? अब त नेपाली जनताहरूले त चिन्नु पर्यो नि त, अब यो चाहिँ सही माता हो, यो चाहिँ सही पिता हो भनेर। भाइ तन्न खरानी धजेका नयाँ जोगीले खरानी धस्छ भने खरानी धज्नेलाई यहाँ मान्छन्। हिजो अस्ति पोहोरसम्म मासु खान्थ्यो खसी बोका काट्नेहरू, अहिले गुरु भएको छ नाम नभनौँ होइन, मासु बेच्ने मासु पसल थियो, अब अहिले गुरु उसको कुरामा मान्छे गुरु हजुर एकदमै। अब त पछि थाहा होला, पछि भनौँला, म पनि नामै भनिदिउँला पछि। म भर्खर सुन्दैछु कहीँ कतैबाट खबर आएको छ मलाई। अब हामी साधु सन्त, म त जन्मजात, मैले माछासु मेरो मुखमा परेको छैन। हेर्नुहोस्, म पनि गाउँमा जन्मेको मान्छे हो, मध्यम वर्गीय हो, खान नपाएको गरिब खातेपाती पनि होइन। म मेरो काम गरेँ, आज 18 वर्ष भयो काठमाडौँ बसेको लगभग भनौँ। कलेज पढ्दा पढ्दै पनि आएर पढिसकेँ, म यतै नै बसेँ। म अहिले आफ्नो सङ्घर्ष के भाडा तिर्ने, भाडा तिर्दा यति हिसाब गर्दा टोटल यति हुँदो रहेछ, बरु घरै किनौँ, बरु बिस्तारै तिर्दै जाउँ तिर्दै जाउँ। त्यो गऱ्यो, सानो घरमा छु, जम्मा 4 वटा घर कोठाको रुम छ। अब यहाँ त हिजो अस्ति आएकाहरूको रिमोटवाला घर छ हजुर, अब आश्रम कत्रो छ होइन, दुनियाँ फाउन्डेसन पैसा उठाएको छ, गफ उस्तै छ, मान्छेको भिड उस्तै छ, गरोस्। भिडले केही गर्दैन, र म भन्छ, म तपाईँलाई भन्दैछु कस्ता मान्छे हुने भन्दा, ब्रह्मचर्यमा बसेको, वैवाहिक बन्धनमा नबाँधिएकोलाई हामी मान्दछौँ। म चाहिँ मान्दछु होइन। हामी त कन्याकुमारीको पूजा गर्छौँ नि होइन र? कन्या एकदम साधुहरूलाई हामी मान्छौँ नि त होइन? साधुहरूलाई त हामी चाहिँ पवित्र मान्छौँ नि होइन? त्यसले गर्दाखेरि अब यो ऊ भनेर ज्ञान त जसले पनि लिन पाउँछ होइन? ज्ञान विश्वकर्मा गुरु हुनुहुन्छ एकजना बुवा, एकजना के परियार हुनुहुन्छ, के किताब बाँड्दै यता कपनमा मेरो भक्त नै हो उहाँ होइन, छ त जातले हुन्न, छेत्री बाहुनको जात हो भन्दैमा पातकी भनेको 2-4 वटा विवाह गर्ने केटी चरित्र बिग्रेकोलाई हामी गुरु मानेर त हिँड्दैनौँ। गुरु न माता न पिता न कुनै व्यक्ति, त्यो त तल झर्दै जाने होइन हाम्रो हिसाबमा। अब साँच्चै त्यस्तो कुरा हो, श्रीमतीबाट लगाव लगाइएको हो या साँच्चै भएको हो उहाँको पीडा भने, त्यो चाहिँ कानुनले सुन्ने कुरा हो, लोग्ने स्वास्नीको झगडा हो यहाँको विषयमा। शीतल कृष्णको विषयमा चाहिँ अब उहाँसँग हाम्रो केही लाग्दैन, उहाँ भारत बस्नु भएको, उहाँलाई हिन्दी अङ्ग्रेजी सबै आउँछ, उहाँ होइन अब कुन कुन देश पनि जानुभएको होला, उहाँ अब शक्तिशाली नै हुनुहुन्छ, हाम्रो केही लाग्दैन। पैसामै हिसाब किताब हुन्छ सबै कुरा, हेर्नु हजुर। तर बिकेका छन् त नि, 15 लाख घटी 9 लाख घटी पुरानै भन्दैनन्, 7 दिनको 7 दिन यसो खर्च समातेर खोरभित्र हाल्नु पर्ने हो नि हजुर प्रमाण हो, त्यो सोझा सिधा होइन, पुरान लाउनेले लाउनै पर्यो। मैले पनि अस्ति लाउनु त पर्यो, त्यति धेरै चर्को मैले अस्ति त्यसरी गर्न त पुरान लाउनु पर्यो गुरु, हजुरसँग चिनजान भयो भनेर एकजना गुरुलाई भने, अब हजुर हुनुहुँदो रहेछ हजुर, त्यही हो 11 लाख जति खर्च लाग्छ। 11 लाख हो माई गड भाइ। अनि मैले भने एउटा राम्रो विवाह भन्दा बढी खर्च भयो नि, दुईजनाको बिहे टर्ने यो त हाम्रो लागि त हजुर 2-3 जना नै हो भन्दाखेरि, होइन माताजी अहिले त महँगी छ, कामदारहरू हुन्छन् त्यहाँ, कामदार के हुन्छन् त, त्यो डे बजाउनेहरू होइन, त्यस्तो हुँदो रहेछ क्या, हामी सक्दैनौँ। अनि ए
तपाईँहरूको अनि भने मैले अरू के अनि भनिरहनु पऱ्यो दुनियाँ दिवाना उनीहरूसँग हाम्रो बोलेर केही लाग्दैन. अब यो शीतल कृष्णजीको कुरामा चाहिँ उहाँहरूको लोग्ने स्वास्नीको झडा हो, कुनै गर्लफ्रेन्ड बनाएर कुनै ऊ होइन, उहाँहरू बुढाबुढी हो, भरिसक मिलोस् शुभकामना छ पनि होइन, अब सम्भावना त बढी मिलोस् भन्नेतिरै हामी आशा गरौँ होइन. अब होइन अब प्राइभेट कुरा मेरो भन्ने तँलाई कसले गर्छ भन्ने हुन्छ, केही न केही आउन सक्छ, मिल्ने नै कुरातिर जान सक्छन्. अब तँ को होस् मेरो बारेमा भन्ने भनेर पनि आवाज आउला. तर गुरुले त्यस्तो उहाँ मात्रै होइन, कृष्णदासले त यसरी शीतल कृष्णले त केही शब्दै बोल्नु भएको छैन, एकतर्फी मात्रै हो यो. एकतर्फी बोल्दा के के न रणाको हामी नेपाली भेडा पनि छौँ जसको कुरा हुने हो जस्तो फिल गर्छौँ. अब कृष्णदास भन्ने उता चतराको त अब दुवैतिर बरु मेरो त्यो हुने काटिदिएर फालिदेऊ न त ल, बरु म फालिदिन्छु भनेर रवि लामिछानेको कार्यक्रममा बोलेकै हुन्. अझै पनि न्युज 24 रेकर्डै होला कृष्णदास गिरीको भनेर. अब त्यो विषयमा अन्य गुरुहरू पनि भारतमा पनि गुरुहरू धेरै जेल गएका छन्. अब यो चाहिँ लोग्ने स्वास्नीको कुरा भयो, अन्य गुरुले चाहिँ बलात्कार रेपका कुराहरू भए. अब कृष्णदासको चाहिँ लोग्ने स्वास्नीको झगडा हो. लोग्ने स्वास्नीको झगडामा सविता आचार्य एबिसिडी उफ्रिनुपर्ने, युट्युबरहरू उफ्रिनुपर्ने, बुरु बुरु कामै नपाएर घर झगडा बाहिर ल्याइदिनुपर्ने, त्यो राम्रो होइन. एउटा नाम चलेको मान्छेलाई कसरी तल खसालौँ, कसरी तल पारौँ भन्नेमा एक थरी एउटा चिज लागिरहेको छ. डलरमा बिक्नेहरू, विदेशी डलरमा बिक्नेहरू पनि डलर नेपालीमा नेपालमा चाहिँ महिलाहरूलाई चाहिँ अधिकार धेरै दियो, त्यो भएर पनि तिनी शीतल कृष्ण महाराजजीकी श्रीमती चाहिँ यसरी मिडियामा उफ्रिँदै आएकी हुन् भन्ने कुरा पनि छ नि. होइन अब के हो होइन, वास्तविकता कानुनले जान्दछ, दैवले जानुन् खै के भन्छ. अब मिडियाले चाहिँ सबैको कुरा यो होइन. हिजो अस्ति तपाईँलाई थाहा छ, पोरेदेखिर मेरो बारेमा मन परि भए नभएका कुरा कोही व्यक्तिले बोल्थे होइन, मैले कहिले नचिनेको नभेटेको मान्छे तपाईँ पनि मेरो घरमा आउनु भएको छ, भित्रै बस्नु भएको छ, हामी के थरी कसो भन्दिनँ. कतिपय आफ्नो आफ्नो सबै मान्छे यहाँ सबै थरका यहाँ कपीमै नोट छ. अब मलाई त्यस्तो गर्यो, म एक त म सब जात जातिलाई समान मान्छु, सबैलाई बराबरी सम्मान सबैसँगै बसेर हामी पछिल्लो समयमा नेपाली धर्म के अरे सामाजिक अभियन्ताहरूको धेरै अराजकता पनि मचिरहेको छ, यसलाई कसरी हेर्नु भएको छ? सामाजिक अभियन्ता भन्दै कसले कसैको व्यक्तिगत कुराहरूतिर छिर्ने, कसलाई यति पैसाको डिल गर्ने, त्यस्ता गर्न मिल्छ सामाजिक अभियन्ता? उनीहरूको कमाइ खाने भाँडो नै त्यही हो त. सामाजिक अभियन्ता कस्तोले भनिन्छ भाइ, मलाई त थाहा छैन भाइ. हामी त रुँदै आएकोलाई बचाएको छौँ, यो मेरो सामाजिक कुरा हो, हाम्रो यो सामाजिक दायित्व काम हो, यो कार्य हो नि भाइ. अब भोक भोकै छन् त्यहाँ खाना खान जान्छु, त्यो मेरो सामाजिक काम हो होइन. हामी त अरूसँग उठाएर गएर दिएन म त्यहाँ खुवाउँदैछु भन्दैनौँ, हामी त्यस्तो छैनौँ. त्यस्तो काहीँ गरेको भए मलाई देखाउनुहोस् तपाईँले. अलिक कयौँ दर्जनौँमा गएको छु म, अहिले सकिन सकि तपाईँहरू स्वर सानो हुँदाहुँदै पनि बोल्न बाध्य भएँ. म स्पष्ट क्लियर बोल्ने मान्छे कडा बोल्न सकिरहेको छैन, किनभने अहिले त औषधि रेस्ट गर्नु छ, मैले 14 दिन औषधि नै खानु छ, अब धेरै दिन पनि छैन नेपाल बस्ने. राम्रो होस् तपाईँहरूको पनि शुभकामना. ठिक छ, उसो त अन्त्य अन्त्यतिर पनि छु माताजी. अब केही समयपछि चाहिँ तपाईँ विदेशतिर पनि जाँदै हुनुहुन्छ, कति के कस्तो छ प्लान तपाईँको, थोरै भनिदिनुहोस् न. विदेशतिर जाने कति समयपछि फर्किनुहुन्छ, के कस्तो छोटोमा भन्नु? समय त म बताउन सक्दिनँ अब कति समयमा फर्किन्छु भनेर. हजुर, भोलिको खास के को लागि जानिँदैन. म त्यहाँ चाहिँ मेरो आफन्तहरू पनि भेटघाट र लगभग 24-25 वर्ष अगाडिदेखि हिराएका भक्तजनहरू जो हुनुहुन्छ उहाँहरूलाई भेट्न नै हो, आफन्त नै जस्तो एकदम फ्यामिलियर जस्तो भएको छ. मेन त रेस्ट नै हो. त्यहाँ गएपछि अब भेट्यो घुम्ने होइन. अब मैले 9 वर्ष अगाडि अस्ट्रेलिया पनि गएको सपना पनि देखिरहेको थिएँ, अनि यसपालि चाहिँ एकदमै 81 आएको त्यो मनमा आएको झ्वाक चलेको उसमा, अनि ट्राई गरेको कुनै अब कार्यक्रम भनेर. म कार्यक्रममा होइन, म त्यहाँ अब यस्तो हो, त्यहाँको मन्दिरहरू नेपाली मन्दिरहरू बनाउनु भएको छ नेपालीहरूले गर्नको लागि, हेर्नको लागि, जस तपाईँले केही समय रेस्ट आराम गर्नको लागि त्यता जान लाग्नु भएको छ. आराम गर्ने त्यहाँ मेरो पढे लेखेको दिदीहरू, मेरो आफन्तहरू, दाइहरू, भाउजूहरू, अङ्कल आन्टीहरू, आमाहरू, बुवाहरू जो हुनुहुन्छ आनन्द लिने. अब त्यहाँ त म त भिजिटर हो, म त घुम्ने मान्छे हो. अब कोही कसैले अब घरमा यसो पूजा गरिदिनु, यसो आशीर्वाद दिनु भनेर अब मेरो कारणले कतिको बच्चा जन्मेको छ, कोही जन्मिनुवाला छ, उहाँहरूलाई आशीर्वाद दिन जाने. हुन्छ माताजी, यहाँको यात्रा चाहिँ निकै सुखदमय रहोस् भन्छु र अन्तिममा छु र तपाईँको मनमा लागेको कुराहरू केही छन् भने भन्न सक्नुहुनेछ, नत्र पनि हामी बिदा हुन्छौँ. केही पनि छ. हुन्छ, समय सम्वादको लागि यहाँलाई धेरै धेरै धन्यवाद. हस् हस्.